नमस्कार म जगदीश खरेल आजको हटसिटमा म धेरै देश दुनियाँका कुराहरू गर्ने छैन आजको कार्यक्रममा मलाई तपाईँको विषयमा कुराकानी गर्न मन लागेको छ तपाईँको विषयमा एकछिनलाई कल्पना गर्नुहोस् न आज म के कुरा गर्दैछु भनेदेखि आज म जीवनको बारेमा कुरा गर्दैछु आज म सङ्घर्षको बारेमा कुरा गर्दैछु र आज म सम्बन्धको बारेमा कुरा गर्दैछु यी सबै कुराहरू गरिराख्दा तपाईँलाई केन्द्रमा राखेर हेरौँ है त तपाईँलाई एउटा प्रश्न सोध्छु म तपाईँको हातमा भएको मोबाइल जहाँ वाइफाईको सुविधा छ त्यो मोबाइल बिना तपाईँ कति समय रहन सक्नुहुन्छ सहज रूपले एकचोटि कल्पना गर्नुहोस् त त्यो मोबाइल बिना तपाईँ कति समय सहज रूपले रहन सक्नुहुन्छ एक घन्टा एक दिन एक हप्ता एक महिना एक वर्ष एकचोटि कल्पना गर्नुहोस् र सँगसँगै तपाईँको परिवारका सबैभन्दा प्रिय सदस्य यदि तपाईँ श्रीमान हुनुहुन्छ भने तपाईँको श्रीमती बिना जीवनसाथी बिना तपाईँ कति समय रहन सक्नुहुन्छ अथवा श्रीमान बिना तपाईँ कति समय रहन सक्नुहुन्छ छोराछोरी बिना कति समय रहन सक्नुहुन्छ बाबुआमा बिना कति समय रहन सक्नुहुन्छ सहज रूपमा अथवा मिल्ने साथीभाइ बिना तपाईँ सहज रूपमा कति समय रहन सक्नुहुन्छ म सम्बन्धको कुरा गर्दैछु हामी मोबाइल बिना सम्भवतः कति छटपट आउँछौँ होला एउटा जीवन जीवनसँगको सम्बन्धमा फिका फिका हुँदै गइरहेको त छैन र जीवन, जीवन निर्जीवसँगको सम्बन्धमा नजिक नजिक हुँदै गइरहेको त छैन त्यसैले सम्बन्धको परिभाषा खोज्नुपर्ने बेला भएको छ सम्बन्धको गाढापन र फिकापनभित्र हामी कहाँ रुमल्ली छौँ त बढ्दो आधुनिकतासँगै अवसरहरू छन् चुनौतीहरू छन् प्रतिस्पर्धाहरू छन् यो बिचमा दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै मानिसले कहिले रियलाइज गर्छ कि मानिस मानिसको लागि हो मानिस समग्र जीवात्माको लागि हो मानिस मानव कल्याणको लागि हो र मानिस यो चराचर पृथ्वीमा अरूभन्दा पृथक हो भनेर देखाउनको लागि मानिस अरूको लागि बाँच्नुपर्छ भन्ने हो यदि त्यसो हो भने त्यसलाई सम्बन्धको लेन्सबाट आज म व्याख्या गर्ने कोसिस गर्नेछु मेरो साथमा कुनै ठुलो दार्शनिक व्यक्ति हुनुहुन्न ठुलो साहित्यकार हुनुहुन्न ठुलो सर्जक हुनुहुन्न एउटा आम मानिस तर विशेष मानिस त्यो मानिसले चिकित्सा विज्ञानको क्षेत्रमा नेपाल र नेपालीको लागि कलिलै उमेरमा धेरै दिएको छ र उसको आँखाबाट आज चिकित्सकीय कुरा भन्दा पनि जीवन सङ्घर्ष र सम्बन्धका कुरा व्यक्ति परिवार समाज र रा राष्ट्रका कुरा अलिकति बढी केलाउने के प्रयास गर्नेछु मैले अलिकति लामो पृष्ठभूमि रहेपछि म त्यो व्यक्ति तपाईँहरू सामु चिनाउन चाहन्छु उहाँको भर्खरै मात्र एउटा पुस्तक पनि आएको छ जीवन्त सम्बन्ध भनेर पुरै यो मेडिकल एजुकेसन मेडिकल साइन्सभन्दा पृथक रहेर अघि नै मैले भने व्यक्ति परिवार समाज राष्ट्रमा केन्द्रित रहेको किताब छ सम्बन्धकै वरिपरि घुमेको किताब छ त्यो किताबको विषयमा पनि केही चर्चा होलान् तर मुख्यतया सम्बन्धकै विषयमा केन्द्रित रहेर उहाँसँग म कुराकानी गर्नेछु मेरो साथमा वरिष्ठ मुटु रोग विशेषज्ञ अनि आज त भन्नुपर्छ लेखक पनि डक्टर ओम मूर्ति अनिल हुनुहुन्छ स्वागत छ तपाईँलाई कार्यक्रममा हजुर धन्यवाद नमस्कार सबैजनालाई सन्जय हुनुहुन्छ म ठिक छु तपाईँले अहिलेसम्म कति बिरामीहरूको उपचार गर्नुभयो होला धेरै एक लाखभन्दा बढी होला काउन्ट गरेर छैन तर धेरै एक लाख धेरै हेरेको छु मैले कति अपरेसन गर्नुभयो होला अपरेसन त धेरै गरेका छैन मेबी दस पन्ध्र हजार जति माइनर मेजर गरेर तर बिरामी धेरै हेरेको छु एक लाखभन्दा बढी हेरियो अब दुई लाख पनि हुनसक्छ अझ बढी डेली पचास र पचहत्तरको बिचमा हेर्छु पर पर डे पेसेन्ट्स तपाईँले छोटोमा भन्दा अरू पृष्ठभूमिमा जाउँला तर एमबिबिएस चितवनबाट गर्नुभयो एमडी टिचिङबाट गर्नुभयो र तपाईँले डिएम गर्नुभयो एम्सबाट भारतको जहाँ रेयर नेपाली विद्यार्थीहरूले त्यो रूपमा अवसर पाउँदैनन् तपाईँले पाउनुभयो तपाईँसँग अहिले कति सम्पत्ति होला मैले नेसनल कार्डियक सेन्टर बनाएको छु र त्यहाँ मेरो लोन छ झन्डै तिस करोड जति लोन छ ब्याङ्कको घर बनाएको छु घर हामीले एउटा बनायो भर्खरै गाउँमा एउटा घर बनाए अनि जोड्यो भने सम्पत्ति अहिले कति होला मेरो आ, लोन हटाएर कि लोन मिलाएर <laughs> सबै भन्नु तिस करोड लोन छ भन्नुभयो तिस करोड लोन हो भने अरू मसँग लोनलाई माइनस गरेँ भने र मेरो पुँजीलाई अहिले तपाईँले आधुनिक अहिले रिभाइज गर्नुभयो रेट जुन मैले जग्गा सबै कुरा पहिला किनेको थिएँ त्यो गर्दाखेरि मसँग प्लस पन्ध्र बिस करोड रुपियाँ होला तपाईँको उमेर पैँतालिस वर्ष प्लस माइनस पैँतालिस समकालीन तपाईँको विद्यार्थी साथीभाइहरू जो थिए उनीहरूको कुरा सुन्यो भनेदेखि ओ मूर्ति अनिल चाहिँ यस्तो थियो हस्पिटलमा पनि उसको साथमा एउटा किताब चाहिँ म यति धेरै पढेछु कि यति धेरै पढेछु कि त्यो मैले भने फेरि यसले आफ्नो भनाइ गरे भन्ला मैले मैले सोधेँ नि त त्यो यति धेरै पढेछु कि चार पाँच डा डाक्टरले पढ्ने डाक्टरले आफ्नो पुरै जीवनभरि जति पढाए हुँदैन त्यति मैले पढेछु त्यति धेरै पढेछु मैले बाटोमा हिँड्दा टोयलेटमा टोयलेट गर्दा खाना पकाउँदा पनि पढेछु मजाक लाग्ला सुन्दाखेरि म एयरपोर्टमा लाइनमा उभिँदाखेरि पनि म एक हातमा मेरो इन्ट्रान्सको पेलामा मेरो नोट थियो मैले खुट्टाले पुस्ट गरेर मैले आफ्नो ब्यागलाई म वेटिङ लाइनमा गएको छु म एयरपोर्टबाट ट्याक्सी चढेर लाइट बालेर ट्याक्सीमा पढेर म फेरि होटल पुगेछु सो मैले यति धेरै पढेको छु यति धेरै परेछु परे परे कि त्यो कल्पनाभन्दा बाहिर छ तर यो कुरा अहिले भन्नु त्यति सान्दर्भिक एकदमै सान्दर्भिक हुन्छ किनभने तपाईँसँग आज म अन्तर्वार्ता गरिरहेको समयमा डाक्टरहरू कुटिरहेको पनि खबर आइरहेको छ कि आइरहेको छ डाक्टरहरू आन्दोलनमा पनि भइरहेको खबर छ एउटा बताइदिनुहोस् न एउटा डाक्टर हुन कति गाह्रो हुन्छ कुन हदसम्मको सेक्रिफाइस एउटा डाक्टरले राम्रो डाक्टर बन्न गर्नुपर्छ राम्रो डाक्टर बन्न धेरै गाह्रो छ तपाईँ पैँतालिस वर्षको हुनुभयो अब मैले मेरो व्यक्तिगत जीवन र व्यावसायिक जीवन डाक्टरी जीवनबाट पाउनुपर्ने नाम दाम प्रतिष्ठा यी अब पाइसके नेपालको सन्दर्भमा भन्ने लागेको हो तपाईँलाई हन्ड्रेड पर्सेन्ट केही महिना अगाडि नै फिल भयो यो कुरा या मेबी एक दुई वर्ष अगाडि मैले आफ्नो पिकमा पुगिसकेछु अब मलाई योभन्दा माथि जानुपर्ने जरुरी छैन कति बेला फिल गर्नुभयो र के फिल गर्नुभयो तपाईँले मलाई अब योभन्दा बढी पैसा कमाउनु छैन योभन्दा बढी बिरामी हेर्नु छैन अब योभन्दा बढी एज अ राम ओम मूर्ति अझ राम्रो डाक्टर भनेको कहलाउनु छैन सबै बिरामीले मेरै नाम लिएर पहिलो मुटुको जचाउनु पर्छ भने ओम मूर्तिलाई जचाऊ पहिला त्यस्तो हुन्थ्यो अब त्यस्तो लाग्दैन अरूलाई पनि देखाऊ म अलिक कम पेसेन्ट हेर्न चाहन्छु जो जति हेरौँ त्यसलाई राम्रो रा। किन लाग्छ मलाई के लाग्छ भने जगदीशजीको लाइफ खालि यो अन्तर्वार्ता लिने होइन जी को जगदीशजीको लाइफमा अरू दसवटा कुरा छ जब जगदीशजीले अन्तर्वार्ता लिनुलाई नै आफ्नो लाइफ भन्ठान्नुहुन्छ कलान्तरमा गएर एउटा ठुलो पश्चाताप हुन्छ जब तपाईँ हेर्नुहुन्छ कि मैले यो नौवटा कुरा त मैले गरेको छु यो एउटा कुरा प्राप्त गर्नको लागि अनि तपाईँलाई पश्चाताप हुन्छ दुर्भाग्यवश यो पश्चाताप अलि ढिलो हुन्छ तपाईँसँग टाइम हुँदैन रिकभर गर्ने त्यसपछि सो so, मैले पचास वर्षको उमेर पुगेपछि म आफ्नो मनमा जे कुरा लाग्छ म गर्छु भनेर मैले सोचेको थिएँ तर मेरो पिताको मृत्युपछि जुन भावना मेरो मनमा उत्पन्न भयो त्यो भावनाले मलाई के भन्यो भने नो नाउ डोन्ट वेट फर टु स्टार्ट फ्रम नाउ मैले सामाजिक सेवा गर्ने धेरै पहिला मैले इच्छा गरेको हुँ मलाई मेरो एडभाइजरहरूले रोकेँ मैले उनीहरूको कुरा मान्छु त्यसैले रोकेँ अब मेरो मैले कसैको कुरा मान्दिनँ म मेरो मनले जे भन्छ त्यो गर्छु त्यसमा म हार्छु त्यसमा मेरो घाटा हुन्छ लुज हुन्छ नो प्रब्लम तर इफ आई थिङ्क दिस इज बेटर फर मी दिस इज बेटर फर सोसाइटी बेटर फर अदर्स आई विल डु इट त्यसो भए तपाईँ थप कमाउन नलाग्ने हन्ड्रेड पर्सेन्ट थप कमाउन नलाग्ने अब मलाई दिनु छ मेरो इच्छा छ एउटा तपाईँलाई विश्वास लाग्छ किनभने तपाईँ मलाई राम्ररी बुझ्नुहुन्छ तर दर्शकमध्ये नाइन्टी पर्सेन्टलाई विश्वास लाग्दैन नि शुल्क अस्पताल बनाउने मेरो तिन चार वर्षदेखिको इच्छा चा। छ कि जहाँ म आफू नि शुल्क का काम गरौँ र बिरामीको त्यस्तो उपचार होस् त्यसमा मैले आफ्नो पैसा आफ्नो टाइम सबै लगाउन चाहन्छु तर त्यसको आधार छैन अहिले त्यो आधार आधारमा खोज्दैछु अब सम्बन्धको कुरा गरौँ मुख्यतया केन्द्रबिन्दुमा आएर तपाईँले यो किताब लेख्नु भएको छ त्रिपन्नवटा च्याप्टर छन् यसमा दुई सय एकतिस पृष्ठ लामो किताब छ यो किताब मैले पनि पढेँ तपाईँले यसको टाइटलै राख्नु भएको छ जीवन्त सम्बन्ध भनेर यो, यो किताबको लेखकै ओम मूर्ति अनिल भएपछि तपाईँलाई सोधौँ न ओम मूर्ति अनिलको नजरमा मन मस्तिष्कले के भन्छ सम्बन्ध के हो सम्बन्ध भनेको हामीले के बुझ्छौँ भनेको कि फाइदाको कुरा व्यापारको कुरा हामी गर्छौँ कि यो सम्बन्धबाट मलाई के फाइदा छ सम्बन्धलाई हामीले त्यति मात्रै बुझेका छौँ र सम्बन्धलाई पटक पटक हामी, हामी जाँच गर्छौँ टेस्ट गर्छौँ कि यो सम्बन्धले मलाई फाइदा दियो कि दिएन तर सम्बन्धलाई राम्ररी बुझ्न सकियो भने हामीले त्यहाँबाट फाइदा खोज्दैनौँ हामीले केही दिन खोज्छौँ र हामीले जे दिन्छौँ पैसा दिन्छौँ समय दिन्छौँ शरीरले मेहनत गरेर जुन सम्बन्ध स्थापित गर्छौँ त्यो सम्बन्धले हाम्रो जीवनमा खुसी दिन्छ यो कुरा हामी बुझ्न सक्यौँ भने हामी वरिपरि सम्बन्धै सम्बन्ध हामी स्थापित गर्छौँ र हाम्रो जीवन खुसीले भर्छ तर दुर्भाग्य के छ भने मानिसले यो सम्बन्धलाई बिजनेसको भा के अरे एङ्गलबाट या बेनिफिट र लसको एङ्गलबाट जब हामी हेर्छौँ त्यसले गर्दा यसको गहिराईमा पुगिँदो रहेनछ यसमा प्रेमको मिसावट हुँदैन यसमा चाहिँ सम्बन्धलाई तपाईँ पैसाको मा रूपमा मात्रै देख्न पाउनुहुन्छ र फाइदाको मात्र रूपमा मात्रै देख्न पाउनुहुन्छ जब यो कुरा त्यहाँ निकालिदिनुहुन्छ त्यसपछि तपाईँलाई कुनै सम्बन्ध नराम्रो लाग्दैन प्रत्येक सम्बन्धको गुड पोइन्ट तपाईँ फिल गर्नुहुन्छ र तपाईँ त्यसबाट खुसी हुन सक्नुहुन्छ एउटा दुश्मनले पनि तपाईँलाई खुसी बनाउन सक्छ यदि तपाईँ त्यसबाट फाइदा र नोक्सानको परिभाषा चाहिँ हटाउनुहुन्छ तर सम्बन्ध त टेस्ट हुन्छ नि होइन र गर्नु पर्यो नि होइन र हो आज एउटा डाक्टरी प्रश्न मात्रै आयो तपाईँ मुटु रोग विशेषज्ञ पनि भएकोले तपाईँ आफै भन्नुहुन्छ नि तपाईँको मुटु ठिक छ कि छैन वर्षमा एकचोटि जाँच गर्नुहोस् दुईचोटि गर्नुहोस् फलानु फलानु कुरा चाहिँ टेस्ट गर्नुहोस् है जरुरी छ भन्नुहुन्न तपाईँ तर सम्बन्धलाई टेस्ट नगर्ने सम्बन्धलाई सम्बन्ध पनि छ सम्बन्धलाई राइट छैन अथवा टेस्ट, टेस्ट त गर्नु पर्यो नि नहटाउने सम्बन्धलाई टेस्ट गर्नुहुन्छ भने त्यो टुट्छ एकदम नाजुक छ त्यो टुट्छ तपाईँले टेस्ट नगर्नुहोस् जति छ खुसी भएर रहन दिनुहोस् म एकछिनको लागि रोकेँ एकछिनको लागि रोकेँ जगदीशजी एउटा पुरानो हिन्दी फिल्मको गीत हो पल भर के लिए कोई हमें प्यार कर ले करले ही सही पल भर के लिए एक मोमेंट को लागि मलाई कसैले प्रेम गर चाहे त्यो झुठो होस् म त्यो एक पलमा पनि रमाउन चाहन्छु म रोमाञ्चित हुन चाहन्छु चाहे त्यो फेक किन नहोस् किनभने त्यो फेक लभले पनि मलाई रोमाञ्चित बनायो मेरो लाइफ लाई मलाई खुशी बनाइदियो म हजुरसँग धेरै राम्रो सम्बन्ध छ भनेर म भ्रमै भएँ नि के भयो त कि तपाईँलाई हेर्दा पर्खिनुहोस् अब तपाईँलाई मैले रोकेँ कि डक्टर ओममूर्ति अनिलको यस्ता कुरा सुनिराख्दा र विगत केही समयदेखि तपाईँले एउटा अब आरोपै पनि खेपिराख्नु भएको छ अथवा तपाईँमाथि जति मान्छेहरूले कमेन्ट गर्ने गरेका छन् के खेपिराख्नु भएको छ भने मेडिकल साइन्सको स्टुडेन्ट अथवा मेडिकल साइन्स प्र्याक्टिस गरेर यस्तो चर्चित भएको डक्टर यो त धर्मगुरु पो भन्यो कि क्या हो पुरै अध्यात्मतिर गयो कि क्या हो घरि दर्शनका घरि धर्मका घरि अध्यात्मका घरि स्पिरिचुअल कुराले डोमिनेट गरिरहेछ कि क्या हो ओ मूर्ति अनिललाई भन्ने आरोप त तपाईँ खेपिराख्नु भएको छ नि अहिले पनि के तपाईँ साँच्चीकै अब भौतिकवादबाट अध्यात्मवादतिर अगाडि बढेको हो जिरो शून्य तपाईँको कुरा त त्यस्तो सुनिन्छ तपाईँ त्यस्तो पर्सिभ गर्नुहुन्छ मैले त्यो इन्टेन्सनले त्यो बुझेर बोलेको हो चाहिँ के त हो के हो भने मैले कुनै पुस्तक कुनै आध्यात्मिक कुनै गुरु कसैको कुरा सुनेर मेरो मनमा यो विचार आएको होइन जब जीवनको उच्चतम सङ्घर्षमा म थिएँ म आफ्नो अस्तित्व खोजिरहेको थिएँ जब म इमोसनली म पुरै डिप्रेस थिएँ मैले शून्यमा म आफूलाई अनुभव गर्थेँ मेरो अगाडि पछाडि कोही छैन जब मेरो बुवासँग बिछोड भएको थियो त्यो बेला मलाई अनुभव भयो कि मेरो अस्तित्व के हो म यो जीवनसँग के गर्नुपर्छ मैले कसरी अगाडि लग्ने हो, हो मेरो कुनै पनि रिलेसनसिप पर्मानेन्ट होइन मेरो बुवा मलाई छोडेर जानुभयो कुनै दिन अरू कसैले छोडेर जान्छ कुनै दिन म पनि यहाँ हुन्न यो कुरा रियलाइजेसन मानिसलाई तपाईँ त्यो अन्तिम घडीमा तपाईँ देख्नुहुन्छ तर त्यसलाई तपाईँ रोकेर राख्न सक्नुहुन्न तपाईँ आर्यघाटमा गएर तपाईँलाई पनि यो रियलाइजेसन आउँछ तर तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न मनन गर्न सक्नुहुन्न आफ्नो लाइफमा तपाईँ त्यसलाई प्र्याक्टिसमा ल्याउन सक्नुहुन्न तर म त अलिकति स्टुडेन्ट अलिक तगडा स्टुडेन्ट हो म पढ्ने स्टुडेन्ट हो मैले त्यो कुरालाई आफ्नो मन मस्तिष्कमा जमाएर राखेँ म निस्कन दिएन मैले बुझेँ कि यस् वाट एम डुइङ वाट एम रनिङ बिहाइन्ड भन्ने कुरा रियलाइज जब मलाई भयो अनि आयो यो कुरा अध्यात्म त मैले चार पाँच क्लासमा रामायण महाभारत भगवत गीता यो सबै पाँच क्लासमा जति नलेज थियो मैले पढेर भ्याइसकेको म म्याक्सिमम् आध्यात्मिक कुरा त मेरो बुवाले सिकाइसक्नु भएको तपाईँले तपाईँको जीवनको शून्यता तपाईँको जीवनको एक्लोपन तपाईँको जीवनको विक्षिप्तपनको कुरा यो किताबमा पनि धेरै उल्लेख गर्नुभएको छ र यो किताब मैले पुरै पढेँ पुरै पढ्दाखेरि तपाईँको अब आम दर्शकहरूलाई पनि जानकारी दिनको लागि चाहिँ गत वर्ष एक वर्ष भयो तपाईँको बुबा बितेको र तपाईँको लाई केन्द्रमा राखेर यो किताब वरिपरि घुम्छ बुवा केन्द्रमा हुनुहुन्छ बुबा र तपाईँको सम्बन्ध त्यसपछि परिवार त्यसपछि समाज त्यसपछि यो क्षेत्र र राष्ट्र सबै घुमेको देख्छु त्यो मोमेन्ट जब तपाईँ शून्यतामा पुग्नुभयो एक्लोपन महसुस भयो कतै केही जवाफ काहीँ देख्नु भएन र जीवन भौतिकवादबाट यसो भनौँ न यथार्थवादतिर मोडियो यथार्थवाद कुरा गरौँ न त त्यो त्यो क्षण ती पलहरू कति कष्टकर कति दुःख थिए र बुबासँगको अन्तिम क्षणका मेमोरीहरू अलिकति केही सेयर के गर्न चाहनुहुन्छ म सेयर गर्छु मेरो हरेक सुख मेरो दुःख मेरो प्राप्ति बुवाले रमाउनु हुन्थ्यो सुन्नुहुन्थ्यो बुवाको लाइफको एउटा ठुलो उद्देश्य म थिएँ जुन मलाई लाग्छ मेरो बुवाको मात्रै थिएन सबै बुवाको त्यस्तै हुन्छ छोरा छोरी नै उसको जीवनको उद्देश्य हुन्छ अब छोरा छोरीको लागि त्यो बुवाले आफ्नो सबै विषहरू इच्छा सपना सजाएर राखेको हुन्छ र के अरे त्याग गरेको हुन्छ सेक्रिफाइस गरेको हुन्छ र सँगसँगै उनीहरूले केही सपना पनि सजाएका हुन्छन् केही त्याग गर्यो अब केही सपना छ त्यसलाई स्वार्थ नबनाऊ केही सपना छ कि मेरो छोरा ठुलो भएपछि यस्तो होला उस्तो होला मलाई जीवनको यति धेरै सन्तुष्टि मलाई कहिले भएको थिएन बुवालाई गुमाउँदा पनि म सन्तुष्ट थिएँ म किन सन्तुष्ट थिएँ भने मेरो बुवाको मृत्यु हुने बेलामा मेरो बुवालाई यो लागिरहेको थियो कि जुन छो मेरो डक्टर छोरा छ जसलाई मैले डक्टर बनाएँ पढाएँ यत्रो ठुलो डक्टर बनेछ नेपालमा सबैले प्रशंसा गर्छ राम्रो स्किल छ उसँग ऊ त मेरो छेउमा बसेर मेरो खुट्टा दबाइरहेछ आइसियुमा पनि बसेर मसँग छ छेउमै म नि के भयो त छोरा त छेउमा छ नि अनि कति सन्तुष्ट भएर मेरो बुवा बित्नुभयो आफ्नो शरीर त्याग्नु भयो अनि म छोराको रूपमा के देखिरहेको थिएँ भने जुन बुवाले मेरो लागि त्यति गर्नुभयो मैले यति सबै सिप सिकेँ सबै कुरा गरेँ नाम कमाएँ सबै कुरा गरेँ अब म बुवाको चरणमा बुवासँगै बसेर बुवाको अन्तिम साससम्म म सँगै छु मलाई यो फिलिङ्स यस्तो थियो कि म आफूप्रति यति ठुलो सेटिस्फ्याक्सन थियो कि सायद म अमेरिका गएको भए म विदेश गएको भए म अझ ठुलो नाम कमाएको भए सबै कुरा गरेको भए यो सेटिस्फ्याक्सन त मलाई हुन्थेन म जीवनभर आफूलाई कलङ्कित थान्थेँ रा, कि त्यो बुवा उपचार नपाएर राम्रो उपचार नपाएर मर्नुभयो कि त्यहाँ डाक्टरहरूले लापरवाही गरेर मारिदिए कि मैले मा सोच्न सक्थेँ नि तर म केबिनमा आइसियुमा सोह्र दिन लगातार बुवाको छेउमै बस्न पाएँ यो सौभाग्य मैले छोराको रूपमा पाएँ म कति भाग्यमानी रहेछु मैले कति राम्रो डिसिजन गरेँ म जब एमबिबिएसमा थिएँ म विदेश गइनँ म नेपालमै बसेँ म धेरै कुरा गुमाएको भन्छु म आफ्नो लागि तर बुवालाई जसले जुन मान्छेले मेरो लागि त्यति ठुलो सपना सजाएको थियो त्यो व्यक्तिको लागि त म त्यहाँ थिएँ मैले उसलाई ठगिनँ मैले ठग्न सक्थेँ तर मैले ठगिनँ मैले किन ठगिनँ मैले बुवालाई ठगेको भए मेरो जीवन सफल हुन्थेन जो मान्छेले आफ्नो पिता माता पितालाई ठग्छ उसको जीवन कहिले सफल हुन सक्दै उसले आफ्नो श्रीमतीलाई पनि ठग्छ उले के उसले आफ्नो पितालाई श्रीमानलाई पनि ठग्छ आफ्नो बच्चालाई पनि ठग्छ र अन्तमा उसले स्वयंलाई ठग्छ र उसले कहिले पनि सुख पाउँदैन उसले कहिले शान्ति पाउँदैन मर्ने बेलामा उसले आफैलाई ढिकार्छ मेरो बुवा बित्नुभयो मलाई धेरै दुःख लाग्यो तर मेरो मनमा एउटा आत्मामा कस्तो फिलिङ थियो भने मैले बुवालाई चिट गरिनँ म बुवासँग बसेँ मेरो बुवा बित्नुभयो सबै मानिसको पिताको एउटा आयु हुन्छ मर्छ एउटा समय आएपछि तर मैले आफ्नो पुत्र धर्म मैले दिन रात पाँच दिन नसुतिकन म रात मैले चौबिसै घन्टा विदाउट स्लिपिङ मैले आफ्नो बुवालाई केयर गरेँ त्यहाँका आइसियुका नर्सहरूले हेरेर यो डाक्टर बिरामी पर्छ यसलाई ठाउँमा लगाऊ मेरो साथीहरूले अरूलाई राख्छु भने भन्थे बन मैले भन्थेँ होइन म आज सुत्न गएँ आज मेरो बुवालाई केही भयो भने म फेरि त्यो निद्रा मलाई फेरि अर्को मेरो कति दिन मेरो जन्मसम्म मेरो निद्रा लाग्दैन मलाई डक्टर ओमूर्ति अनिल आफ्नो बुवाको मृत्युको पहिलो समाचार तपाईँ आफैले सुनाउनु पर्यो मैले आफ्नो आमालाई सुनाएँ एउटा डाक्टरले अरूलाई तिम्रो अब बिरामी तिम्रो पिता तिम्रो आमा अब छैन गर्दा मलाई कति गाह्रो हुन्थ्यो तर मैले आफ्नो बुवा अब हुनुहुन्न भने मैले आमालाई सुनाउनु पर्यो तपाईँले बुबा गुमाएको एक वर्ष भयो किनभने हामीले हाम्रा सम्बन्धमा सम्बन्धको संबंद कुरा गरिरहेछौँ कतिले आमा गुमाउनुपर्छ कतिले बुबा गुमाउनुपर्छ कतिले आफ्नो सन्तान गुमाइरहेका हुन्छन् कतिले आफ्ना प्रिय आफन्त गुमाइरहेका हुन्छन् मुटु कलेजो नै चुडिएर गएको जस्तो अनुभूति हुन्छ एक वर्षको यो अवधिमा बुबालाई भौतिक रूपमा गुमाइराख्दा सम्बन्ध एउटा सम्बन्ध गुमाइराख्दा अब भौतिक रूपमा भेटेर बुबा भन्न त सक्दिनँ यो गुमाइराख्दा सबैभन्दा बढी के गुमाएँ भन्ने फिल भयो र सबैभन्दा बढी अभाव कुन बेला कति बेला फिल गर्नुभयो छोराको रूपमा अब म जे जे कुरा प्राप्त गर्छु लाइफमा मैले मेरो नाममा एउटा वर्ल्ड रेकर्ड पनि बन्यो यो बिचमा त्यसपछि धेरै एवार्डहरू पनि पाएँ मैले धेरै कुराहरू त्यो पाएपछि मलाई सबभन्दा पहिला बुवालाई यो सुनाउन पाए हुन्थ्यो यो पुस्तक बुवालाई देखाउन पाए हुन्थ्यो दस वर्ष अगाडि राष्ट्रपति निवासमा मेरो पुस्तक आजैको दिन लन्च भएको थियो बुवा हुनुहुन्थ्यो त्यो बेला आज पनि यो पुस्तकको त्यो भव्य समारोह सबै कुरा बुवाले हेर्न पाए हुन्थ्यो मैले गरेको जीवनमा सब ठुला ठुला कुराहरू प्राप्तिहरू मेरो गुणगानको कुरा बुवा सुन्न पाए हुन्थ्यो बुवाले त्यस्तो मात्रै म मा फिल गर्छु कि भौतिक शरीरले उहाँ सु मिस हुन्छ हो त्यो मिस हुन्छ सबभन्दा बढी बाउ र छोराको सम्बन्ध के रहेछ एक वाक्यमा भन्नु पऱ्यो भने बुवा भनेको छोराको लागि सेक्रिफाइस हो बुवाले आफ्नो जीवनलाई सेक्रिफाइस गर्छ सन्तानको लागि आमा र सन्तान छोरा मात्रै नभनु छोरी पनि आमा र सन्तान आमा को परिभाषाभन्दा मलाई लाग्छ मेरो बुद्धिले अलिकति नभ्याउला तर उम... यदि कहीँ प्रेम छ भने त्यो आमा हो सिम्पल भन्दाखेरि प्रेमको परिभाषा आमाले पूर्ण गर्नुहुन्छ त्यति मात्रै भन्न सक्छु श्रीमती श्रीमती भनेको तपाईँको श्रीमान श्रीमान श्रीमती भनेको अन्तर्मनको पीडा केही नभनिकन बुझ्न व्यक्तिलाई तपाईँ श्रीमान वा श्रीमती भन्न सक्नुहुन्छ तपाईँलाई दुखित देखेर तपाईँको मन दुखी छ भनेपछि उसले थाहा पाएर ऊ पनि दुखी भइहाल्छ अन्तर्मनको पीडा बुझ बुझ्नेलाई दम्पति वा श्रीमान श्रीमती भन्न सक्छ नभनिकनै नभनिकन परिवार के हो म यो किन प्रश्न सोधिरहेको छु भने मैले बुझिरहेको छु यो किन प्रश्न सोधिरहेको छु भने डक्टर ओम मूर्ति अनिलको परिवार तपाईँहरू बुबा आमा बुबा हुन्जेल बुबा आमा तपाईँ तपाईँका दुईवटा दाई अरू पनि हुनुहुन्छ कि यति हो धेरै छन् र लगायर दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न छैन भनेको तिन दाजु भाइमा तपाईँ कान्छु तपाईँहरू अहिले पनि एउटै घरमा एउटै चुलो अहिलेसम्म यहाँ काठमाडौँमा बस्ने एउटै चुलो, युटे चुलो।, युटे चुलो बाल <laughs> <laughs> हो अनि यहाँ जो जहाँ एउटै चुलो अहिले बुबा हुनुहुन्न आमाको छत्र छायामा सबै मुन्ना बालबालिका तपाईँहरू पनि आमाको नजरमा सँगै हुनुहुन्छ भनेको जोइन्ट फ्यामिलीमा तपाईँहरू हुनुहुन्छ परिवार के हो तपाईँको सबै अवगुणलाई निल्ने व्यक्ति परिवार हो तपाईँको सबै अवगुणलाई निलेर स्वीकार गरेर तपाईँलाई अझ माया गर्ने तपाईँको दुःख सुख साट्ने व्यक्ति परिवार हो जुन अरूले गर्न सक्दैन दाजुभाइ दाजुभाइ भनेको तपाईँको लागि ज्यान दिने व्यक्ति चाहिँ दाजुभाइ हो दाजुभाइमा जति काटाकाट मारामार अन्त हुँदैन खास गरेर सम्पत्तिको नाउँमा अंश बन्डाको नाउँमा पैसाको नाउँमा दाजुभाइबिच ठुलो झगडा हुन्छ र जीवनभर एकले अर्कालाई नहेरेका घटना पनि त प्रशस्तै छन् नि म दुई मिनट लिन्छु यसको उत्तर दिन लिनुहोस् त एउटा एकजना हरि बुढा मगर सगरमाथा चढ्नुभयो फर्किने क्रममा सबैजना एक एक गरेर छुटिए जसलाई धेरै पैसा दिएर हायर गरिएको थियो ट्रेन्ड एक्सपर्ट शेर्पाहरू सबै छुटिए अझ धेरै लामो बाटो तय गर्नु थियो लाइट राम्रो थिएन अक्सिजन घटिरहेको थियो तर उहाँसँग एकजना अर्को व्यक्ति थियो जो पनि चाहेको भए अगाडि गएर आफ्नो ज्यान बचाउन सक्थ्यो तर त्यो व्यक्तिले के भन्छ भने मर्नु छ भने हामी सँगै मरौला त्यो व्यक्ति हरिबुढा मगरको भाइ थियो भनेको त्यो पनि हो भन्नाले तपाईँको दाजुभाइ को महत्व जुन तपाई दिन तपाईँ बुझ्नुहुन्छ त्यो दिन तपाईँलाई फिल हुन्छ कि यो व्यक्ति तपाईँको लागि ज्यान सक्छ संसारमा अरू व्यक्तिले तपाईँको लागि ज्यान दिन्छ दिँदैन थाहा छैन तर दाजुभाइले ज्यान दिन्छ बहुत म, म तपाईँको दुईवटै दाजुसँग भेटेको छु मैले प्रश्न पनि सोधेको छु तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि सम्भवतः तपाईँको परिवारभित्र अलिक बढी पैसा कमाउनेमा तपाईँ पर्नुहुन्छ होला पर्नुहुन्छ नै स्वाभाविक रूपमा तपाईँलाई कहिले लागेन चट्ट एउटा छोरी छ एउटा सानो छोरा छ प्रिय श्रीमती छन् चटक्क छुट्टिएर दाजुहरूको धेरै कमाउन सकिएको छैन म छुट्टिएर बसौँ अनि मेरो छोरछोरीको लागि सम्पत्ति बनाऊँ मेरो जिन्दगी त राम्रो हुन्छ नि भन्ने आएन मलाई कस्तो लाग्छ भने आएन मलाई कस्तो लाग्छ भने एउटै बुवाको सन्तान म केही विशेष गुणले अलि बढी कमाउन थाले आज उहाँ कम कमाउने म यदि म कम कमाउने भइदिएको भए मैले उहाँसँग माग्नु पर्थ्यो तर... दिनुहुन्थ्यो सो ईश्वरको कृपाले मैले अलि बढी कमाउने भइदिएँ भने त्यो अपर्च्युनिटी त भगवानले मलाई दिनुभयो नि म बरु नकमाएर गरिब भएको भए अरूलाई अरूसँग लिनु पर्थ्यो तर म अलि बढी कमाउने भइदिएँ मैले अरूलाई दिन सक्ने हैसियतमा भयो भने त म त भाग्यमानी रहेछु नि त मैले त गर्नु तपाईँलाई त तपाईँको दाइहरूलाई दिन मन लाग्ला भतिजहरूलाई दिन मन लाग्ला केही गर्न मन लाग्ला आमाको लागि स्वाभाविक लाग्ला तपाईँको श्रीमतीलाई त लाग्नुपर्छ भन्ने बाध्यता छैन नि छैन होइन माथिको पहिलो अधिकार त कानुनले है माथिको पहिलो अधिकार कानुनले के भन्छ भने तपाईँको श्रीमतीको अधिकार उहाँलाई त लाग्नुपर्छ भने चाहिँ तपाईँहरू छुट्टै बस्न न्युक्लियर फ्यामिलीको कन्सेप्ट छ सर मैले त्यो भएर सोधेको कि <laughs> आजकल आजकाल सहर बजार गाउँ गाउँघरतिर पनि यस्तो पनि देखिन थालेको छ म, म एउटा श्रीमतीलाई लाग्दैन श्रीमती, ना, ना, श्रीमती ना, को, को हो त जसले तपाईँको अन्तर्मनको पीडा बुझ्न सक्छ तपाईँको अन्तर्मनलाई बुझ्न सक्छ श्रीमानको खुसी केमा रहेछ बुझ्न सक्छ उसले श्रीमानलाई गर्न दिन्छ म आफ्नो दाजुभाइलाई पनि गर्छु र म आफ्नो श्रीमतीको दाजुभाइलाई पनि गर्छु उहाँ मेरो श्रीमतीको आमा एक वर्षसम्म बिरामी भएको कारणले मसँग बस्नुभयो मेरो मेरो मसँगै एउटै उसमा बस्नुभयो एक वर्षसम्म जब कि हाम्रो इन्टरकास्ट म्यारेज छ तपाईँ इमेजिन गर्न सक्नुहुन्छ सा। मेरो सासु ससुरा एक वर्षसम्म उहाँहरूको इच्छा विरुद्ध मैले आफ्नै घरमा राखेँ जबरजस्ती ए <laughs> अब यो पनि खुलाइहालौँ कि तपाईँको अन्तर्जातीय विवाह हो अब अन्तर्प्रदेश विवाह हो अन्तर्भूगोल विवाह पनि हो एउटै देशको हिसाबले भूगोल पनि तपाईँ तराई महोत्तरीको उहाँ यता बनेपातिरको हो कि बनेपाको तपाईँ अब, अब मधेसबाट हुनुभयो उहाँ चाहिँ नेवार नेवार होइन त यो त एकदमै फरक हो नि त तपाईँ तराईको उहाँ पहाडको उहाँको नेवारहरूको आफ्नै रीतिरिवाज संस्कृति परम्परा यति समृद्ध छ र मौलिक छ त्यस्तै हाम्रो तराईको आफ्नै छुट्टै खालको रीतिरिवाज संस्कार परम्परा सबै मौलिक छ र समृद्ध छ यो कसरी टिकाइराख्नु भएको छ कि सम्बन्ध <laughs> यो मैले दुस्साहसपूर्ण प्रश्न चाहिँ गरेँ होइन टिकाइराख्नु भएको छ खुसी लागेको छ के कुराले तपाईँहरूको सम्बन्ध मजबुत बनाइराखेको छ र मेन्टेन भइरहेको छ सबै <laughs> प्रब्लमको <laughs> <laughs> सोल्युसन छ त्यसको सूत्र के हो हामीले खोज्न सक्नुपर्छ मैले के सूत्र के अरे फर्मुला बनाएको छु भने मैले मेरो श्रीमतीलाई राम्ररी थाहा छ कि मेरो बुवा आमा मेरो लाइफको सबभन्दा नम्बर वान प्रायोरिटी हो बुवा आमाको एगेन्स्टमा कुनै गुनासो गर्न पाइँदैन जस्तै राष्ट्रपतिको एगेन्स्टमा कुनै Mm. के भन्छ हामीले कम्प्लेन गर्न पाइँदैन रिट निवेदन हुँदैन yeah. बुवाआमाको एगेन्स्टमा एउटा कम्प्लेन चल्दैन साइलेन्ट गलत सही जे हुन्छ बुवा आमाको एगेन्स्टमा मसँग म कहाँ आएर कम्प्लेन गर्न पाइँदैन yeah. सो यतिका वर्षमा उहाँ उनले बुझिन् अब बस् बच्यो दाजुभाइको बारेमा दाजुभाइलाई मैले जे दिन्छु म दिन, दिन पाउँछु रोक्ने होइन दाजुभाइको मसँग लोभ छ त्यो लोभकै लागि पनि मसँग बसुन् मसँग बसुन् भने म चाहन्छु जसको पनि जो मान्छे एनीभडी मसँग मा लोभ छ मसँग केही पाउँछ होस् मसँग छ नि त म दिन सक्छु ल तर मसँग बस मलाई त्यो सम्बन्धको खाँचो छ मेरो जीवनमा आई वान्ट यु वल टु बी एसोसिएटेड विथ मी मेरो श्रीमतीलाई मैले यो सम्झाइसकेको छु तिमीलाई पनि कसैलाई दिनु छ भने देऊ नो no प्रब्लम तिमीलाई आफ्नो दाजुभाइलाई दिनु छ गर्नु छ बुवामालाई फ्रिडम छ गर तर उसले यो कुरा मेरो मन श्रीमती अन्तर्मनको कुरा बुझ्ने श्रीमानले पनि श्रीमतीको बुझ्नु पर्यो तर गुनासोहरू आउँछन् तर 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 तपाईँले यति भनिराख्दा सम्बन्धमा शर्त त हुँदो रहेछ नि शर्त सम्बन्ध त हुन नसक्ने रहेछ नि हामीले शर्तबाट निशर्ततिर जान कोसिस गर्नुपर्छ जब त तपाई... तपाईँको जीवनसाथीले तपाईँलाई पनि यस्तै शर्त त राख्नु भएको छ होला नि त धेरै मेरा बुवा आमाको सन्दर्भ मेरा दाजुभाइ अथवा मेरो काम मेरो करियर उहाँ पनि मेडिकल लाइनकै मान्छे हो उहाँका उहाँको स्वतन्त्रता उहाँको जीवन नेपाली समाजको यो पृष्ठभूमिबाट आए तापनि एउटा नेवारको छोरी मधेसको छोरासँग बिहा गरिराख्दाखेरि उसले गर्नुपर्ने त्याग मैले त्यो तपाईँले स्विकार्नुभयो मैले त्यो कुरा स्वीकारेको छु र त्यो कुराको इन्जस्टिस छ एउटा पुरुष धेरै अगाडि गयो भने महिलालाई अलिकति ठिचिएको हुँदो रहेछ समाज तपाईँको जीवनमा भयो भाषा तपाईँ हाबी हुनुभयो हाबी भाव बढी त्याग तपाईँको श्रीमतीले गर्नु पर्यो जीवन उहाँको नाम लिनुहोस् न आज मनिषा बैदार मनिषाजीले ओम मूर्ति अनिललाई यहाँ पुर्याउनको लागि त्याग चाहिँ गर्नु पर्यो हो धेरै कम्प्रोमाइज गर्नु किनभने मधेसको समाजसँग सम्मिलन गराउनको लागि त्यति सहज त छैन समाजसँग गर्नु परेन मसँग गर्नु पर्यो मसँग कम्प्रोमाइज गर्नु पर्यो मेरो बुवासँग त उसको यति राम्रो रिलेसन थियो कि अहिले पनि बुवाको कुरा सुनेपछि उ रुन्छ अहिले पनि उसको हाँसु मभन्दा मभन्दा कहिले काहीँ बढी आउँछ म रोएको हुन्न तर ऊ चाहिँ रुन्छ अस्ति बुवाको मुख हेर्ने दिनमा रोइरहेको थियो मैले किन रोएको भने मैले बुझिहालेँ बुवालाई सम्झेर म बरू हाँसिरहेको थिएँ त्यस्तो सम्बन्ध भयो अब सम्बन्धकै कुरा गरिरहेको म अघिको एउटा कुरा मैले छुट्याएँ मेरो श्रीमतीले धेरै कम्प्रोमाइज गर्नु पर्यो मेरो सक्सेसको लागि त्यो मैले बुझेँ तर मैले त्यसलाई कसरी छु मैले उसँग अलिकति अन्याय गरेको छु जस्तो लाग्छ तर मैले त्यसलाई कसरी लिएको छु भने ऊ र म एउटै हो र मैले जुन गरिरहेछु त्यो मेरो लागि गरिरहेको छैन यो मेरो ओम मूर्तिको पर्सनल सेटिसफ्याक्सन र पर्सनल को लागि अब म केही गरिराखेको छैन अब मेरो भनेको अरूको लागि गरिरहेछु जसमा ऊ पनि छ सो मेरो सक्सेस मेरो प्रत्येक एचिभमेन्टमा उसको पनि भागीदारी छ उसले आफूले आफूलाई पनि त्यहाँ पाउँछ उसको पनि सक्सेस त्यहाँ जोडिएको छ किनभने हामी एउटै हौँ भनेर फिलिङ सो जुन दुःख कष्ट मैले भोगिरहेछु आफूसँग अन्याय गरेँ त्यो उसँग पनि ऊ अन्यायको भागीदार त्यसैले भएको अहिले हेर्नुहोस् त सम्बन्ध सम्बन्धमा म बढी हाबी भइरहेको छु नि सम्बन्धमा म बढी हाबी भइरहेको छ गर्लफ्रेन्ड बोय फ्रेन्ड म मेरो खुसी म तपाईँलाई म बढी हा हाबी भइरहेको छु क्यारेक्टर हन्ड्रेड पर्सेन्ट गर्लफ्रेन्ड बोय फ्रेन्ड सबभन्दा क्लोज मानिन्छ म त्यहाँ पनि म श्रीमान श्रीमती म बाउ बाउआमाले छोडोरी भने विदेश जाऊ पैसा कमाऊ पठाऊ बाउआमा पनि अहिले म बाउ पनि म आमा पनि म छोरा र छोरीलाई विदेश पठाएर त्यहाँबाट पैसा कमाएर ल्यायो भने हामीलाई पाल्छ त्यहाँ पनि म छोरी गया गया गया, छोर छोरी विदेश म राम्रो ठाउँ हेरौँ यो गरौँ त्यो गरौँ अफिसमा म अफिसमा बोसले ओनरले के ठान्छ म मै कमाउँ मै गरौँ श्रमिक जतासुकै जाउँ त्यहाँ म श्रमिकले के ठान्छ भने म ऐस आराम गरौँ ठगौँ यो गरौँ साउट आर्ट पल्टियोस् त्यहाँ पनि म भनेपछि हरेक सम्बन्धमा म बढी हावी भइरहेको यो अवस्थामा र परिवार इन्डिभिजुअल बन्दै गइरहेको अवस्थामा तपाईँले बाँचिरहेको परिवार अलि फरक देख्छु यसलाई कसरी जस्टिफाई गर्ने मैले अघिको तपाईँको लामो स्टेटमेन्टमा एउटा कमा दिएर एउटा थप्न चाहन्छु त्यसैले दुखी म जति ममा भन्नुभयो त्यो सब ममा दुखी छन् आजको दिनमा जसले म हटायो त्यो खुसी र सुखी छ आजको दिनमा तपाईँ आफ्नो स्टेटमेन्टलाई फेरि रिपिट गरेर हेर्नुहोस् जसले आफूलाई मात्रै हेर्ने गरी यो जीवनलाई बुझ्यो ऊ दुखी छ आजको दिनमा जसले मैले आफूलाई हेरेर यदि आफ्नो क्यारियरलाई मोनोटोनस बनाएर मैले केही डिसिजन गरेको भए आज दुखी म हुन्थे कि मेरो बुवा हुनुहुन्थ्यो म हुन्थेँ सो दुखी हामी आफैले दुःखको बाटो खोजिरहेछौँ नि त अब यसलाई केही कुराले ज्ञानले हामीले यसलाई चेन्ज गर्न सक्छौँ नि ज्ञान चाहियो नि प्रत्येक कुराको लागि तपाईँलाई ज्ञान चाहियो इन्फर्मेसन चाहिएन नलेज चाहिएन ज्ञान चाहियो hmm. चाहिए चाहिए चाहिए। विवेक चाहियो त्यो विवेक हामीले खोज्न कोसिस गरेका छौँ त डाक्टर साहब एउटा म सामान्य मान्छे भएर तपाईँलाई भनौँ मान्छे अरू मर्दाखेरि त्यसलाई स्वाभाविकै ठान्छ यही मान्छे मऱ्यो भन्छ अलि नजिकको भए दुखी हुन्छ अलि टाढाको भए यस्तो भएछ भन्छ मानवीय संवेदना आफ्नो हुन्छ नि त आफ्नो ठाउँमा छ तर मान्छेलाई म मर्नुपर्छ आफू मर्नुपर्छ भन्ने रियलाइजेसन हुन्छ कि हुँदैन होला बाँचिन्ज्याल गरिन्ज्याल तपाईँलाई मलाई भनौँ न एउटा मान्छेलाई हामी सबैलाई आफू मर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन एउटा इन्फर्मेसन हामीलाई थाहा हुन्छ तर रियलाइजेसन हुँदैन स्मोकिङ इज इन्जुरियस टु हेल्थ वि नो इट इन्फर्मेसन छ त ता, तापनि म छु किन छु मलाई त्यो कुराको रियलाइजेसन छैन जुन दिन रियलाइजेसन हुन्छ म स्मोकिङ छोडिहाल्छु सो so, यदि तपाईँलाई रिय रियलाइजेसन चाहिँ नहुनसक्छ मान्छेलाई मा, मा, मा त म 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 सयवटा नेसनल कार्डेड सेन्टर बनाउँछु मलाई रियलाइजेसन कहिले हुँदैन कि इज इट वर्थ रिक्वायर्ड मेरो लाइफको यही एम हो तपाईँ चुरोट खाइरहनु भएको छ कहिले छोड्न चाहनुहुन्न तपाईँले कहिले रियलाइज गर्नुभएको छ कि यो यही हो मैले यसलाई कन्टिन्यू गर्ने यही हो मेरो सबभन्दा ठुलो खुसी जीवनको यही मदिरा यही यो कुरा होइन नि सो कुरा के छ भने हामीले आफूलाई यो कहिले पनि सोधेनौँ कि मलाई चाहिएको के त होइन यो प्रश्न तपाईँलाई सोध्न भ्यालिड हुन्छ भनेर मैले सोधेको कि तपाईँले मृत्यु त देख्नु भएको छ नि त नजिकबाट किनभने तपाईँ त डक्टर हो डक्टर पनि तपाईँ चाहिँ नि मुटु सम्बन्धी पढेको डक्टर एकछिनमै मान्छे मर्छ एकछिनमै मान्छे मरेको देख्नु भएको छ बोलेको मान्छे एकछिनमा खतम हामी भन्छौँ नि अब हामीलाई त्यो ठ्याक्कै मेडिकल टर्मिनोलोजी प्रयोग गर्न त नआउला तर हार्ट एट्याक भयो हार्ट्यारास्ट भयो अरे यो भयो त्यो भे मुटु सम्बन्धी होइन त्यो भएर मान्छे भ्याट भ्याट मरिरहेछन् अब बडो दुःखको कुरा सुभाष नेवाङ केही समय अगाडि नै बित्नुभयो मृत्युलाई तपाईँले नजिकबाट देख्नु भएको छ नि होइन ठ्याक्कै मृत्यु अगाडि त्यो मर्न लागेको मान्छेले के सोच्छ होला जब कि ऊ त जाँदैछ यद्यपि त्यो मान्छेले एउटा डक्टरलाई पनि सेयर गरेको हुँदैन होला तर तपाईँले आफ्नो बुबाको पनि मृत्यु देख्नुभयो र कयौँ तपाईँका बुवा जस्ता बिरामीहरूको मृत्यु पनि तपाईँले आँखा अगाडि देख्नुभयो भने चाहिँ एउटा डक्टरको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ मृत्यु हुनुभन्दा अगाडि कुनै पनि व्यक्तिले के सोध्छ होला भनेर कहिले तपाईँको मन मस्तिष्कले एनालाइज गर्न खोज्छ नै यो कुरालाई त साइन्टिफिकली पनि देखाएको छ कि मृत्यु अगाडि मानिसको जीवनको ब्याक मेमोरिजहरू पुरै आउँछ अरे दिमागमा पहिला पुर, पहिलाको पुरानो यो मैले आर्टिकल्सहरूमा पनि पढेको छु आउँछ तर जब व्यक्तिलाई होसमा होसमा हुन्छ अब म केही समयपछि मर्छु या केही दिनमा मर्छु उसले आफ्नो जीवनको सबै पुरानो कुराहरू आफ्नो कर्म मैले के पाएँ के गुमाएँ मैले के राम्रो गरेँ के पाप गरेँ के पुण्य गरेँ उसले सबै यही रिमाइन्ड गरेर उसले हेर्छ सबै सबै फ्ल्यासब्याकमै फ्ल्यासब्याकमा फ्ल्यासब्याकमाजिक हुन्छ अनि त्यसपछि उसलाई पश्चाताप हुन्छ किनभने उसले मृत्युको सयमा भइरहेको व्यक्ति आज एउटा डाक्टरको मन मस्तिष्कबाट एनालाइज गर्दाखेरि पश्चाताप बाहेक अरू केही हुँदैन यदि तपाईँलाई पश्चाताप छैन भने कोही मान्छे मृत्युको नजिक पुगेपछि ऊ छटपटाउँदैन ऊ सहरर्ष स्वीकार गर्छ बहुत कम पेसेन्ट म देख्छु जो डेथसँग डराउँदैन डाक्टर साहब केही छैन प्रब्लम त्यस्तो पनि आउँछन् पेसेन्टहरू दे आर नट ए अफ डेथ तर त्यो एकदमै बुझ्ने इन्टेलेक्चुअल मान्छेहरू म देख्छु जसले डेथसँग उसलाई डर लाग्छ तपाईँ यो भन्दै हुनुहुन्छ कि मृत्यु सयमा रहेको बिरामी ऊ विगतका धेरै कुरा सम्झिन्छ समीक्षा गर्छ यो गर्न सके सकिन भन्छ अन्तमा पश्चाताप गर्छ छटपटाउँदै दुःखद मृत्यु हुन्छ दुःखद मृत्यु हुन्छ धेरैको धेरैको कमको मात्रै तपाईँ हाँसी हाँसी धेरै कम धेरै कम र हामीले यो कुरा के बुझ्नुपर्छ भने मैले यो बुवाको मृत्युकै बेलामा यो मलाई फिलिङ आयो कि मृत्यु जन्म र मृत्यु मृत्यु त असम्भावी हो सबैलाई एकचोटि त्यो त ऊ पर गर्नै पर्छ आलिङ्गन पर्छ तर त्यो मृत्युलाई तपाईँले खुसी साथ एक्सेप्ट गर्ने वातावरण बनाउन सक्नुपर्छ व्यक्तिले कि आज म डेथ हुने मेरो बेला भयो भने मलाई कुनै मेरो अतीतका कुराहरूले मलाई मेरो मनमा घृणा आफैसँग घृणा उत्पन्न नगरोस् त्यसको लागि मानिसले आफ्नो कर्मलाई पहिलादेखि नै अलि राम्ररी हेर्नुपर्छ किनभने हामी एउटा भ्रममा बाँचिरह हुन्छौँ नि मलाई एउटा कुरा बताउनुहोस् त मृत्युको मुखबाट डाक्टरले बिरामी बचाउन सक्छ सक्छ या सक्दैन मात्रै सक्छ तर अब मलाई तपाईँको बारेमा भन्न दिनुहोस् दुई हजार बाह्रमा तपाईँलाई एन्जियोप्लास्टिक गरेर कुनै बिरामीलाई चाहिँ मैले यसरी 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 मृत्युको मुखबाट बचाए नि भनेर सगर्व तपाईँको बुवालाई भन्न जानुभयो तपाईँलाई तपाईँको बुवाले दिएको जवाफ याद छ तिमीले बचाएको होइन हो, हो। तिमीले बचाउन सहयोग मात्रै सहयोग मात्रै गरेको तिमी सक्दैनौ यो किताबमा छ भनेपछि मेरो प्रश्न फेरि दोहोऱ्याएँ है अब के डाक्टरले मृत्युको मुखबाट बिरामी बचाउन सक्छ सक्छ तर त्यसको मैले अलिकति विस्तारमा भन्नुपर्छ कोही मान्छे अहिले यहाँ कार्डियाकेरिस्ट भयो म डक्टर हुँ मैले सिपिआर गरिदिएँ त्यो व्यक्ति रिभाइभ भयो मैले हस्पिटल लगिदिएँ बाँच्यो म नभएको त्यो हन्ड्रेड पर्सेन्ट मर्थ्यो तर यो कुरालाई हामीले कसरी बुझ्नुपर्छ भने संजोगले यो व्यक्ति सिपि यो कार्डियाकेरिस्ट हुने बेलामा म यहाँ पुगेको थिएँ कुनै अदृश्य शक्तिले मलाई त्यो बेला त्यहाँ पुर्याइदियो कि म त्यहाँ पुगेर त्यो व्यक्तिलाई सिपिआर गर्न पाएँ र त्यो व्यक्ति मऱ्यो अखिर बाँच्यो त्यसमा मेरो एउटा भूमिका थियो मैले नै यो सबै परिस्थितिलाई मैले नै त्यहाँ म्यानेज म्यानेजर एउटा पात्र हो योड़ा योड़ा पात्र हो डाक्टर एउटा तर यसको रचयिता चाहिँ कोही अरू हुन सक्छ जसलाई हामी संजोग भन्छौँ जसलाई हामी भाग्य भन्छौँ जसलाई हामी ईश्वरको कृपा भन्छौँ या जे भनौँ तर तर, त्यो एउटा रचयिता छ हो कुनै तर डाक्टरको हुनु र नहुनुले मृत्युलाई फरक पार्दो रहेछ यो इमिडिएट त्यो ठाउँमा नभएको भए केही हुन सक्थ्यो त्यो चाहिँ हुन्छ या यस्तो पनि हुनसक्छ मैले सिपिआर गरिनँ त्यो अटोमेटिक त्यो व्यक्तिको मुटु भाइभ पनि हुनसक्छ मैले सिपिआर नगरेको भए पनि सो यो अलिकति कम्प्लेक्स कुरा रहेछ तपाईँले डक्टरी पढ्दाखेरिको चाहिँ आफ्नो दुःख सङ्घर्षका खास गरेर पढाइमा त्यो हुन्छ नि घोटिएर पढ्दाका ती क्षणहरू डक्टर राम्रो डक्टर हुन चाहिँ त्यति सजिलो छैन भनिराख्दाखेरि कहिलेकाहीँ गर्व पनि लाग्छ होला नि कयौँ जनताले अहिले पनि मान्छन् डक्टर चाहिँ नै हुन् भगवानको रूपै हुन् यिनले हाम्रो जीवन बचाउँछन् मर्न लागेकोलाई बचाउँछन् डक्टरको काम जति तपाईँका औँला चल्छन् मस्तिष्क चल्छ मन चल्छ तपाईँले लेख्नुहुन्छ सबै जीवन बचाउनका लागि हुन्छ नि अनि भगवान्का अवतार हुन् भनेर पनि भन्छन् त्यस्तो हो बिरामीको सेन्समा बिरामीको आँखाले त हो त्यो हामीले पनि हिजो मेरो सानो बच्चाको नाकमा एउटा दाना चाहिँ के अरे केराउको दाना चनाको दाना अड्क्यो रोइरहेको थियो म बिरामी हेर्दै थिएँ फोन आयो म दौडेर गएँ मैले आफ्नो साथी इएनटीमा हुनुहुन्छ प्रकाश कापले उहाँलाई फोन गरेँ सर यस्तो यस्तो भयो अनि म बेचाइन्थेँ गाडीमा एकदम फास्ट इमर्जेन्सी गरेर गएँ गरे। उहाँले निकालिदिनु भयो मलाई कस्तो फिलिङ आयो त त्यो त लाइफ थ्रेटनिङ थिएनको बुबा ओमूर्ति अनिललाई कस्तो भगवान् भन्नाले त हो नि म त सक्थिनँ नि त त्यो निकाल्न उहाँले सक गरिदिनु भयो नि त्यो त हो नि सो so, यो स्किल त जगदीश खरेललाई छैन छैन प्रकाश काफ्लेलाई छ यही फरक हो त्यही त मैले भने डक्टर र बिरामीको सम्बन्ध बिरामीले भगवान्को रूपमा डक्टरलाई हेर्छन् तर पछिल्लो समयमा यो सम्बन्धमा पनि दरार आइरहेको फिका फिका लागिरहेको व्यापार व्यापार लागिरहेको बिजनेस बिजनेस लागिरहेको जस्तो अनुभूति हुँदैन सम्बन्धमा व्यापार आयो भने बिचमा त्यो सम्बन्ध टिक्छ राख्छ एउटा हिन्दी उखान छ मलाई एक्ज्याक्ट उखान याद स्मरण भइरहेको छैन तर त्यसमा यसको मिनिङ के छ भने केही तिमी गर केही म गर्छु र यसरी काम तमाम गरिदिन्छु यो रिलेसनमा दरार आउनुको कारण को केही हिस्सा डाक्टरले पनि लिनुपर्छ जिम्मेवारी डाक्टरकोबाट पनि व्यापक गल्ती कमी कमजोरी भएको छ विगत दस पन्ध्र वर्षमा अनि सामाजिक सोच पनि धेरै नकारात्मक भएको छ विगत केही वर्षमा जसको फलस्वरूप यो परिस्थिति आएको यो सम्बन्धको बिचको कबाबमा हड्डी भन्छौँ नि हामी सम्बन्ध बिचको हड्डी चाहिँ पैसा नै हुन्छ होला यस पैसा नै yes. होला म मा यदि मान श्रीमती दाजुभाइ बाउ आमा अंशपन्डा साथीभाइ बिजनेस पार्टनर होइन अथवा एउटा ओनर अथवा एउटा चाहिँ त्यहाँ काम गर्ने इम्प्लोइ यी सबै बिचको सम्बन्धको दरार अथवा त्यो कबाबमा हड्डी भनेको जस्तो बिचको हड्डी चाहिँ पैसै हुन्छ पैसा त्यो पैसाको लोभ चाहिँ कस्तो हुने है मान्छेलाई नहै नहुने पैसा पैसा तर त्यो पैसा किन चाहिएको छ तपाईँलाई हेर्नुहोस् कहिले रियलाइज गर्नुहोस् यो पैसा किन चाहिएको छ भने मैले मैले होइन यो मैले मैले यो यो पाँच हजारको कोटको ठाउँमा मैले पचास हजारको कोट लाउनको लागि हो नि मैले पाँच हजारको घरिको ठाउँमा पाँच लाखको घरि लगाउनको लागि चाहिएको हो नि त त्यो पैसा सो मान्छेको अन्डरस्ट्यान्डिङले डिसाइड गर्ने हो नि त पैसाको महत्त्व कति छ सो तपाईँको भनिदिनु अति पैसा अति पैसा अति पैसा भन् भनियो भने मृत्यु शयमा पुग्दा पश्चतापको प्राप्ति हुन्छ Yes. ठिक्क पैसा त फेरि चाहिन्छ चा। जिन्दगी त जिउनु पऱ्यो र हामी सम्बन्ध यी यति धेरै सम्बन्धको कुरा गरिराख्दाखेरि यो जीवन्त सम्बन्ध जुन किताब तपाईँले लेख्नुभयो म दर्शकहरूलाई देखाइरहेको छु होइन तपाईँले यहाँ के लेख्नु भएको छ भने अन्तिमतिर यो चाहिँ यस पुस्तकको बिक्रीबाट सङ्कलित रकम डक्टर ओम फाउन्डेसन मार्फत असहाय वृद्ध वृद्धाको लागि खर्च गरिनेछ भन्नुभएको छ त्यसैले यो ज यो किताबको मूल्य कति छ अहिले यो दुईवटा छ सय छ एउटाको हार्ड कभर र हार्ड कभरको हजार रुपियाँ छ सयदेखि हजारसम्म छ यो किनेर जसले पढ्छ उसले एउटा सम्बन्ध बुझ्न सक्यो अघि हामीले कुरा गरेका सबै सम्बन्धका विस्तृत रूप यहाँ छन् हामीले भित्र भएको धेरै कुरा खोलाएका छैनौँ तर त्यसका अंशहरू तपाईँको अभिव्यक्ति मार्फत खोलाएका छौँ र यसबाट बेचेको पैसा सबै त्यता जान्छ ज्ञान पनि दान पनि कति लगानी भएको छ तपाईँको मैले अहिलेसम्म यो पुस्तकमा तिस पैतिस लाख रुपियाँ खर्चेको छु 35 लाख रिटर्न भएपछि बाँकीको दिन लाख पनि महोत्तरी जोड्नु भयो जीवनमा जीवनमै जोड्नु भयो त्यहाँ तपाईँको जीवन जोडियो परिवार जोडियो छोरी जोडिए सम्बन्धहरू जोडिए देश जोडियो आफ जोड्नु भनी त तपाईँहरूले देश तर यहाँ सम्बन्ध प्रश्न गरिरहनुहोस् तर यहाँ त्यो सम्बन्ध चुडाउने हत हत्कण्डाहरू पनि मैले भने तपाईँ र म बिच पनि काट्ने कितामहरू पनि मलाई लाग्दैन मलाई कहिले पनि म मधेसबाट आएको हुँ मलाई कहिले पनि त्यो फिल भएन जिन्दगीमा अहिलेसम्म कहिले पनि फिल भएन म किनभने मेरो पुरै लाइफ त म पहाडमा बसेर मैले बिताएको यहाँका मानिसहरू मेरा बढी साथी हुन् यहाँका मानिसहरूले लाई मैले मा बढी सर्भिस दिएको छु पहाडका र पहाडको व्यक्तिसँग मैले रिलेसनसिप जोडेको छु मलाई कहिले पनि यो भावना आएन कि म तराईको हुँ म मधेसको हुँ र यहाँका पहाडी पहाडका व्यक्तिले मधेससँग विभेद गर्छन् मलाई यस्तो कहिले पनि फिल आएन आजसम्म त्यसैले उनीहरूले के गर्छन् के गर्छन् म खासै भन्दाखेरि मलाई धेरै मतलब हुँदैन अँ दुःख लाग्छ किन दुःख लाग्छन् भने उनीहरू त्यति अज्ञानी र दूरदर्शी मतलब त्यो हि त्यो दूरदर्शिता आएन उनीहरूमा कि एक टाइम पछि त उनीहरूको जीवन लीला नै समाप्त हुने हो नि राजनीति लीला त धेरै चाँडो सकिने हो नि त त्यसपछि त उनीहरूलाई पनि रियलाइज हुन्छ नि मैले के गरेँ त मैले अपर्च्युनिटी पाएको थिएँ केही राम्रो गर्नको लागि समाज सेवा गर्नको लागि देशलाई राम्रो बनाउनको लागि अनि त्यो पनि मैले सकिनँ अनि त्यो यो होइन नि त त्यही त यो त्यही भएर यो किताबले भन्छ सम्बन्धले भूगोल हेर्दैन सम्बन्धले जात हेर्दैन सम्बन्धले धर्म हेर्दैन सम्बन्धले क्षेत्र हेर्दैन सम्बन्धले सम्बन्ध हेर्छ सम्बन्ध हेर्छ नि हेर्छ प्रेम हेर्छ समाजको बारेमा हेर्छ परिवारको बारेमा हेर्छ अरूको बारेमा हेर्ने लायक बनाउँछ आफूलाई सबै युवा जस्ता अधिकांश देशै विदेशिएको छ यहाँ भविष्य छैन भन्छन् हो यस्तो राम्रो विद्यार्थी यस्तो राम्रो डक्टर नेपाल किन बसेको र ती युवालाई के भन्नुहुन्छ नेपालमा के छ त्यस्तो मलाई के लाग्छ भने अहिले नेपालमै बस भनिदिनु अपराध हो जस्तो लाग्छ मलाई गाली गर्छन् मान्छे किन नेपालमा बस्ने प्यारेन्ट्सहरू मसँग डिस्कसन हुन्छ डाक्टर साहब किन नेपालमा बस्ने अनि मलाई के लाग्छ भने कहीँ मैले यस्तो नेपाल बसेर गलत निर्णय हुन्छ कि गलत सजेसन दिएँ कि जस्तो लाग्छ तर मैले यसलाई कसरी लिएछु यो मेरो आफ्नो व्यक्तिगत सोच हो मेरो जीवनमा लक्ष्यहरू के के छन् मेरो जीवनको उद्देश्यहरू के के छ म एउटा खुसीपूर्ण जीवन बिताउन चाहन्छु मेरो राम्रो क्यारियर होस् मसँग पर्याप्त पैसा होस् यो चाहन्छु ठिक छ म विदेश गएर यो कुराहरू त प्राप्त गर्छु तर त्यो सँगसँगै मैले आफ्नो आमा बुवालाई गुमा गुमाउनु पर्छ मैले आफ्नो परिवारलाई गुमाउनुपर्छ मित्रहरूलाई गुमाउनु पर्छ मैले समाजलाई गुमाउनु पर्छ मैले पढेको स्कुल मैले खेलेको ठाउँ मेरो देश मैले सबै गुमाउनु पर्छ अब म आफै डिसाइड गरौँ कि म के लिन चाहन्छु म जीवनको यो कुरा लिन चाहन्छु कि मेरो लागि यो महत्त्वपूर्ण हो सो so, तपाईँ डिसाइड गर्नुहोस् तपाईँ भोलि गएर पश्चाताप गर्न नपरोस् तपाईँसँग लाइफमा मर्सिडिज छ सबै कुरा छ तपाईँ घुमिरहनु भएको छ इन्जोय हाफ पाइन्ट लगाएर तपाईँ बिचमा घुमिरहनु भएको छ केएफसी पिज्जा खाइरहनु भएको छ स्लिभलेस ड्रेस लगाएर घुमिरहनु भएको छ युआर इन्जोइङ यर लाइफ तर कुनै बेला त्यो इन्भाइरोमेन्टमा हुर्केको सन्तानले तपाईँको छोराछोरीले तपाईँलाई बुवाको दर्जामा काउन्ट गर्दैन भने अनि तपाईँ त्यो बेला के सोच्नुहुन्छ तपाईँको आफ्नो बुवा याद आउँछ आफ्नो समाज याद आउँछ त्यही बेला तपाईँ के गर्नुहुन्छ अब अन्तिम प्रश्न सोध्छु के भयो भने देश बन्छ मैले आफ्नो दायित्व मात्रै बुझेँ भने देश बन्छ ओम मूर्तिले के गर्नुपर्छ र जगदीश खरेलले के गर्नुपर्छ यो दायित्वमा मलाई तपाईँको अघिवाला म मा, मलाई मा माइनस गरेर जगदीश खरेल माइनस म मा, ओम मूर्ति माइनस म मा गरिदिएँ भने देश भन्छ समय दिनुभयो राख्छ धेरै धेरै धन्यवाद छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू